सशस्त्र द्वन्द्वका कारण आन्तरिक रूपमा विस्थापित हुन बाध्य भएका आफन्तहरू वर्षौंपछि आफ्नै गाउँ घर फर्कदा जुम्ला जिल्ला कालिका खेतु गाविसका बासिन्दाहरूले यसरी स्वागत गरेका थिए। दश वर्षे सशस्त्र द्वन्द्वको क्रममा 13,000 भन्दा बढ़ी नेपालीले ज्यान गुमाउनु परेको यथार्थ भुल्नै नसकिने पीड़ा हो। सशस्त्र द्वन्द्वकै कारण असंख्य नेपाली नागरिकहरू आफ्ना थात बास त्यागी देशभित्रै अन्यत्र आन्तरिक विस्थापितका रूपमा जीवन यापन गर्न बाध्य हुनु परेको वास्तविकता पनि उत्तिकै कष्टदायी छ। आन्तरिक रूपले विस्थापित व्यक्तिहरू भन्नाले त्यस्ता व्यक्ति वा समूहहरूलाई बुझाउँदछ जो तिनीहरूको घरबार तथा हालसालै बसिरहेको स्थानलाई छाडेर कुनै विशेष परिस्थितिका कारणले वा सशस्त्र द्वन्द्वबाट हुने प्रभावबाट मुक्त हुनका लागि हिंसाको सामान्यीकरण भएको अवस्था, मानवाधिकारहरूको उल्लंघन वा प्राकृतिक र मानवीय प्रकोपहरूका कारणले पलायन भएका व्यक्तिहरूलाई बुझाउँदछ, जसले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त राज्यको सिमाना पार गरेका हुँदैनन् भनी आन्तरिक विस्थापन सम्बन्धी संयुक्त राष्ट्र संघीय निर्देशक सिद्धान्तले आन्तरिक विस्थापितको परिभाषाभित्र समेटेको छ। नेपाल सरकारको आन्तरिक रूपमा विस्थापित व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2063 ले पनि यही परिभाषालाई स्वीकार गरेको छ। सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन विद्रोही पक्ष र राज्य पक्षका सुरक्षाकर्मीका तर्फबाट भएका मानव अधिकार विरोधी क्रियाकलाप नै विस्थापनको प्रमुख कारक तत्व हो। निर्दोष मान्छेलाई बेपत्तासँग हत्या गर्यो। त्यस्तो छोरो मार्छ नि म पनि आउँथे, त्यही छोरा मुन्टोमा बेरिन म पनि मर्दा आउँछ। अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानून विपरीतका क्रियाकलापबाट त्रसित भएर आफू जन्मै हुर्केको थात पास छोडेर अन्योलग्रस्त यात्रा तय गर्न विवश भई असंख्य मानिस आन्तरिक रूपमा विस्थापित हुन बाध्य भए। विस्थापित भएकाहरूमध्ये अधिकांश विद्रोही पक्षका क्रियाकलापका कारण भएको तथ्याङ्क सार्वजनिक भएको पाइन्छ। ज्यानको सुरक्षालाई नै प्राथमिकताको पहिलो तहमा राखेर अनिश्चित र कष्टप्रद जीवनको थालनी गर्न बाध्य विस्थापितहरूको संख्या मनज्ञ छ। यसरी विस्थापित जीवन बाँच्न बाध्य कति छन् त्यसको आधिकारिक तथ्याङ्कको अझै अभाव छ। सन् 2001 देखि सन् 2004 सम्म मात्रै झण्डै 50,000 भन्दा बढ़ी मानिसहरू सशस्त्र द्वन्द्वका कारण आफ्नो थात थलोमा बस्न नसकी विस्थापित भएको तथ्याङ्क इन्सेकको अभिलेखमा रहेको छ। संयुक्त राष्ट्र संघीय निकायहरूको आँकडामा भने करिब 2 लाख मानिस विस्थापित भएको बताइएको छ। नेपालमा आन्तरिक विस्थापितहरूको विवरण केलाउँदा रोल्पा, दैलेख, रुकुम, कालीकोट, जाजरकोट, मुगु, दाङ जिल्लाहरूबाट विस्थापित हुनेहरूको संख्या उल्लेख्य रहेको पाइन्छ। ती विस्थापितहरू काठमाडौँ उपत्यका, नेपालगंज, बुटवल, विराटनगर, धनगढ़ी र प्रत्येक जिल्लाका जिल्ला सदरमुकामहरूमा छरिएर रहेको पाइएको छ। आन्तरिक विस्थापन मानव अधिकार विरूद्धको कार्य हो। नेपालको अन्तरिम संविधान 2063 मा व्यवस्था भएका हक अधिकारहरूको उपभोग गर्नबाट वञ्चित विस्थापितहरू आफ्नै देशमा अनागरिक सरह भएका छन्। आन्तरिक विस्थापन एक समस्या भए पनि यो अनेकौं समस्याहरूको उद्गमस्थल बन्न पुगेको छ।
2061 सालमा जुम्लाबाट रातारात भागेर सुर्खेतको वीरेन्द्रनगरको खुला आकाशमुनि बस्दै आएका विस्थापितहरूले आफ्नो समस्या समाधान नगरिए सामूहिक आत्महत्या गर्ने चेतावनी दिएका थिए। सुर्खेत स्थित क्षेत्रीय प्रशासन कार्यालयमा पटक पटक आफ्नो समस्या राख्दा समेत कुनै सुनवाई नभएकाले उनीहरूले त्यस्तो चेतावनी दिएका थिए। आखिर यस्तोमा कसैले केही पनि लगाएन भने हामी के मर्छौं? यहाँ नागरिक तिमी नेपाली नागरिक हुनु भनेर सरकारले केही गरिदियो भने हामी जहाँ पनि बियो तपाईहरु मर्न सक्छौं। जहाँ पनि मर्नलाई हामी तयारी छौं। होइन भनेपछि के फलान पनि दिन सकेन भने हामी यसैमा हामी यही रेडक्रसको अगाडि खुल्ला मैदानमा सामसिङ परिवारलाई भातको एउटा ठुले बदेछ अहिलेसम्म भात पकाउने पुरै 80 जनाको एउटै छ, 80-50 जनाको एउटै छ बर्तन। त्यसमा अहिले बिग छडेर सबै परिवार एकैसाथ मर्ने। बाँच्ने कुनै झिनो आशा नदेखिएपछिको यो अभिव्यक्तिमा विस्थापितहरूको पीड़ा स्वतः छचल्किएको छ। घर, सम्पत्ति, समाजबाट टाढिएर नयाँ परिवेशमा तत्कालीन राहत र नयाँ रोजगारीको लागि भौतारिनु विस्थापितहरूको दिनचर्या बन्दै गएको छ। वयस्कहरूले रोजगारीको अवसर पाएका छैनन् भने स्वास्थ्य, शिक्षा प्राप्तिको अवसरबाट वञ्चित बालबालिकाको भविष्य अन्धकारतर्फ धकेलिँदै गएको छ। ती अबोध बालबालिका जसको सशस्त्र द्वन्द्वमा कुनै संलग्नता थिएन, त्यसको शास्ति उनीहरूले भोग्नु परिरहेको छ। यसरी अन्यायमा परेका कैयौं बालबालिका बाल श्रमिकको रूपमा आफ्नो बालपनलाई दुई छाकसँग साटिरहेका छन्। घरका पुरूष र अभिभावक विस्थापित भएपछि घर गृहस्थीको सम्पूर्ण भार महिला र बालबालिकाको काँधमा हस्तान्तरण भएको छ। आफू जन्मे हुर्केको ठाउँ कसले सहजै बिर्सन सक्छ र? वर्षौंको विस्थापित जीवनमा अनेकौं समस्याहरू झेल्दै आएका विस्थापितहरू पनि आफ्नै घर फर्किएर दुःख सुख गरेर जीवनयापन गर्न आतुर छन्। आवश्यकता छ त सहजीकरण र उचित वातावरणको। हामी आफ्नो परिवार, आफ्नो बाबाको सम्पत्ति, आफ्नो त्यस्तो बस्ने ठाउँ हामीले सम्झन आफू आउँछ, हामी त्यही फर्कन पनि चाहन्छौं। मानवाधिकार तथा सामाजिक न्यायको क्षेत्रमा समर्पित अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक विगत 17 वर्षदेखि नेपालमा मानवाधिकारको संरक्षण र सम्वर्धनमा आफ्ना केन्द्रीय 5 क्षेत्रीय कार्यालय 75 जिल्ला स्थित जिल्ला प्रतिनिधि तथा देशभरिका 50औं सहकर्मी संस्था लगायत आफ्ना शुभचिन्तकहरू मार्फत अनवरत क्रियाशील रहँदै आएको छ। द्वन्द्वकालमा इन्सेक पीड़ितहरूको आशाको केन्द्र बनेको थियो। द्वन्द्व पीड़ितहरूले आफूलाई परेका समस्याको भारी बिसाउने थलो नै इन्सेक जिल्ला प्रतिनिधि, क्षेत्रीय कार्यालय र केन्द्रीय कार्यालयलाई मान्दै आएका थिए। द्वन्द्व पीड़ितहरूमध्ये विस्थापितहरूका समस्या गम्भीर प्रकृतिको रहेको इन्सेकले पायो। यो बहुआयामिक समस्या भएको हुनाले यसले नागरिकका मौलिक अधिकार लगायत अन्य धेरै अधिकारहरूबाट वञ्चित रहन बाध्य पारेको थियो। विभिन्न कोणबाट यस समस्याको अध्ययन गर्दा यसको स्थायी समाधान विस्थापितहरूलाई उनीहरूका आफ्नै घरमा फर्काउनु हो भन्ने निष्कर्षमा इन्सेक पुगेको थियो। उनीहरू उचित वातावरण बनेमा फर्कन तयार पनि थिए। यसका लागि उनीहरूलाई आफ्ना हक अधिकारका बारेमा जागरूक गराउनुपर्ने, द्वन्द्वरत पक्षहरूलाई पनि यस विषयमा जिम्मेवार बनाई विशेष गरी तत्कालीन विद्रोही पक्षका नेता तथा कार्यकर्ताहरूसँग छलफल गरी उचित वातावरण बनाउनु आवश्यक थियो। यसबीच इन्सेकले विभिन्न दात्री निकायको सहयोगमा आन्तरिक विस्थापन सम्बन्धी पुस्तकहरू प्रकाशन गरी विस्थापित लगायत अन्य सरोकारवालाहरूलाई निशुल्क उपलब्ध गरायो। आफ्ना नियमित प्रकाशनमा विस्थापितहरूको अधिकारको उकालत गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायको ध्यान यस समस्याप्रति केन्द्रित गराउन इन्सेक सफल पनि भयो। मानवाधिकार संस्थाको नाताले हामीले सबै खाले मानवाधिकार उल्लङ्घनमा परेका पीड़ितहरूको हकहितमा आवाज उठाइरहेको संस्थाको नाताले नेपालमा भएका विस्थापितहरूलाई पुनर्स्थापित गर्ने सवाल पनि हाम्रो संस्थाको एउटा मुख्य एजेन्डा बन्न गयो र हामीले त्यस अनुसार हाम्रो पहललाई जारी राख्यौं। र यसको लागि हामीहरूले सुरुवात गरेको बेला हेर्ने हो भने करिब 2061 सालदेखि नै हामीहरूले यो प्रयत्न थाले हो। त्यो बेलामा विद्रोहीहरूसँग कुरा गर्न निकै अप्ठ्यारो थियो। उनीहरूसँग कुरा गर्यौं, राज्यसँग पनि कुरा गर्यौं र अनौपचारिक रूपमा धेरै प्रचार प्रसार नगरिकनै हामीहरूले विस्थापितहरूको एउटा सानो संख्यालाई विभिन्न जिल्लामा आफ्नो घर गाउँमा लगेर पुनर्स्थापित गर्न हामी सफल भएका थियौं।
र त्यति बेला हाम्रो यो कामलाई चाहिँ नै आइसिआरसीले र संयुक्त राष्ट्र संघीय निकायहरूले पनि बडो गम्भीरतापूर्वक हेरेका थिए र सम्भव भएको सहयोग भन्नाले जहाँ जहाँ पुनर्स्थापित भएका छन् मान्छेहरू त्यहाँ उनीहरू जाँदा आउँदाखेरि भेटघाट गर्ने र त्यसै गरी पत्रकारहरूले पनि त्यो जिल्लामा जाँदाखेरि पुनर्स्थापित मान्छेहरूसँग भेटघाट गर्ने कुराकानी गर्ने गरेका थिए र यस हिसाबले साँच्चै भन्ने हो भने सबैतिरको सहयोग लिएर हामीहरूले यो काममा आफ्नो अनुभव चाहिँ धेरै पहिलेदेखि हासिल गरिआएको हाम्रो कार्यक्षेत्र हो। सर्वप्रथम 2061 सालमा बर्दिया जिल्लाको महमदपुर गाविसको भैसाहीबाट विद्रोही पक्षका कारण विस्थापित भएका सेनाका 14 घर परिवारका 129 जनालाई घर फर्काउन इन्सेक सफल भएको थियो। यस प्रकार सशस्त्र द्वन्द्वकै समयमा इन्सेकले विभिन्न दात्री निकायको सहयोगमा 14 जिल्लाका 1322 जनालाई घर फर्काउने सफलताको अनुभव संगालिसकेको छ। यसरी आफूले संगालेको अनुभवको आधारमा यसै कार्यलाई निरन्तरता दिँदै यूएसएडको आर्थिक तथा सेभ द चिल्ड्रेन यूएसको प्राविधिक सहयोग र नेपाल रेड क्रस सोसाइटीसँगको साझेदारीमा सशस्त्र संघर्षका कारण आन्तरिक विस्थापितहरूलाई लक्षित गर्दै घर फर्कने विस्थापितहरूलाई सहयोग कार्यक्रम सन् 2007 अगस्तदेखि 1 वर्षको लागि सञ्चालन गरिएको थियो। It was really important for this project to provide support to internally displaced persons to return home. As you know well, Save the Children is an organization focused on children, and that's very much our mandate. But children are part of families and parts of communities and part of the country. So if we don't work to provide longer-term reconciliation opportunities for internally displaced persons, the future of Nepal's children is at risk. So it's very important for us that IDPs receive the support that they need to have a long-term sustainable peace in Nepal, which is of course the dream and hope of all children, their families and communities. यस कार्यक्रमको कार्यक्षेत्र मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रका 24 जिल्लाहरू रहेका थिए। सशस्त्र द्वन्द्वले आन्तरिक विस्थापितहरूको चाप यस क्षेत्रमा बढ़ी भएको हुनाले यस क्षेत्रलाई रोजिएको हो। सशस्त्र द्वन्द्वका अवधिमा द्वन्द्वकै कारण आन्तरिक रूपमा विस्थापित मध्ये 5000 जना र तिनीहरूका बालबालिकाहरूलाई घर फर्कनका लागि सहयोग गर्नु यस कार्यक्रमको उद्देश्य रहेको थियो। उक्त उद्देश्य प्राप्तिका लागि कार्यक्रमको व्यवस्थापन तथा सञ्चालनका लागि केन्द्रदेखि स्थानीय तहसम्मको कार्यक्रम सञ्चालनको एउटा छुट्टै प्रारूप निर्माण गरिएको थियो। विस्थापितहरूको पहिचानका लागि विस्थापितहरूले दिएका निवेदन, इन्सेकमा रहेका अभिलेखहरू, उनीहरूसँग गरिएको कुराकानी, शान्ति समिति र पहिचान समितिमा छलफल गर्नुका साथै बेग्लै अध्ययन पनि गरिएको थियो, जस अनुसार 1573 घर परिवारका 4835 जना पुरूष, 4644 जना महिला गरी जम्मा 9479 जना विस्थापितहरूको पहिचान भयो, जसमध्ये 4125 जना बालबालिका रहेका थिए। विस्थापितहरूलाई आफ्नो घर फर्काउने क्रममा उनीहरूको मनोबल बढ़ाउन मनोसामाजिक परामर्श सेवा प्रदान गरी उनीहरूमा आत्मविश्वास जगाउने कार्य गरियो। साथै उनीहरूलाई समाजमा घुलमिल गरेर बस्न, एकले अर्कालाई मानवीय व्यवहार गरेर सघाउन स्थानीय स्तरमा संवादको थालनी गरियो। जिल्ला स्तरीय सरकारवालाहरूसँग विस्थापितहरूको अधिकार सम्बन्धमा अन्तर्क्रिया, छलफल, सहयोगी संस्थाहरूसँग सहयोगका बारेमा समन्वय, स्थलगत अध्ययन, यससँग सम्बन्धित प्रकाशनहरूको निशुल्क वितरण जस्ता क्रियाकलापले पुनर्मिलन र पुनर्निर्माणको प्रक्रियालाई टेवा दिनुका साथै विस्थापितहरूलाई ससम्मान र सुरक्षित घर फिर्तीको लागि अनुकूल वातावरण बनाउन सहज भयो। विस्थापितहरूलाई घर फर्काउने क्रममा उनीहरूको हौसला बढ़ाउन तथा प्रचार प्रसारको उद्देश्यले सार्वजनिक रूपमै विदाईको कार्यक्रम आयोजना गर्ने गरिएको थियो। यस्ता कार्यक्रमहरू काठमाडौँ, रोल्पा, नेपालगंज, रूकुम, डडेलधुरा, सुर्खेत, कालीकोट आदि जिल्लामा विभिन्न चरणमा आयोजना गरिएका थिए। राजनीतिक पार्टीका नेता, नागरिक समाज, मानवाधिकार रक्षक, संचारकर्मीहरूको उपस्थिति हुने गरेको विदाई कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, मानवाधिकार रक्षक, सरकारी निकायका प्रमुख तथा प्रतिनिधिहरूले आफूले सहयोग पुर्याउने प्रतिबद्धता सहित विदाई गर्ने गरेका थिए भने स्वयं विस्थापितहरूले पनि आफ्ना पीड़ाहरू पोख्ने गरेका थिए। विभिन्न पार्टीहरूले पनि कोही कसै पार्टीलाई पनि विस्थापितहरूलाई फर्काउनुपर्छ भन्ने कसैलाई एउटा चासो पनि लागेन। राज्यले पनि यस्तो यसरी फर्काउने भन्ने राज्यले पनि गरेन।
लामो समयको अन्तरालपछि आफ्ना लालाबाला तथा पिठ्यूमा गरौं भारी बोकी लामो यात्रा तय गर्दाको थकाई आफ्नो गाउँघर पुग्दा खुशीमा परिणत भएको थियो। थकाइ पनि क्या भाइको। विस्थापितहरू फर्केको थाहा पाएर उनीहरूका आफन्त, छिमेकीहरू तथा राजनैतिक पार्टीका स्थानीय कार्यकर्ताहरूले टीका, फूलमाला, अबीरका साथै बाजा बजाएर स्वागत गरिँदा उनीहरूका थकित अनुहारमा छाएको हर्षको लाली स्पष्टै देखिन्थ्यो। विगतमा आफू खेलेको हुर्केको ठाउँ आइपुग्दा बालबालिकाहरू औधी रमाएका थिए। यसरी विस्थापितहरू आफ्नो गाउँघर पुगे पश्चात स्थानीय जनता, राजनीतिक कार्यकर्ता, प्रशासन तथा सुरक्षा निकायका प्रतिनिधि लगायत स्वयं विस्थापितहरूको उपस्थितिमा सामाजिक पुनर्मिलन कार्यक्रमको आयोजना गर्ने गरिएको थियो। विस्थापितहरूलाई आफ्नो गाउँघरमा सुरक्षाको अनुभूति गराउन, उनीहरूलाई परिवर्तित समाजमा घुलमिल गराउन, उनीहरू गाउँ फर्केको प्रचार प्रसार गर्न तथा विद्रोही पक्षका स्थानीय नेताबाट सार्वजनिक रूपमै गाउँ फर्केका विस्थापितहरूलाई कुनै अवरोध नपुर्याउने प्रतिबद्धता व्यक्त गराउनु नै सामाजिक पुनर्मिलन कार्यक्रमको उद्देश्य थियो। यस्ता पुनर्मिलन कार्यक्रमहरू रोल्पा, कालीकोट, मुगु, जुम्ला, हुम्ला, दैलेख, जाजरकोट, रुकुम, डण्डेलधुरा जिल्लाका विस्थापितहरूकै गाउँमा गरिएका थिए। यस प्रकार यस कार्यक्रम अन्तर्गत 515 घर परिवारका 3177 जना, जसमा महिला 1545 जना, पुरूष 1632 जना रहेका छन् भने जसमध्ये 1504 जना बालबालिकाहरूलाई उनीहरूका आफ्ना घरमा फिर्ता पठाइसकिएको छ। 2061 सालदेखि नै हामीले गरिआएको प्रयत्न र हामीहरूले सानो सानो केही उदाहरणीय रूपमा गरेका कामहरूको सफलता, त्यसले चाहिँ नै नागरिक समाज, संचार जगत, राज्य, विद्रोही सबैको मन जितेको अवस्था, यो एउटा हाम्रो पूर्वाधार थियो भने पछिल्लो चरणमा आएर यसको लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था गर्नको लागि सेभ द चिल्ड्रेन, युएसएड र नेपाल रेड क्रस, 3वटा संस्था र हामी इन्सेक 4वटा संस्थाको सहकार्य बन्न गयो। 4वटै संस्थाको जुन जुन क्षेत्रमा आफ्नो विशेषताहरू छन् त्यो विशेषता हामीहरूले सामूहिक रूपमा यो विस्थापितहरूलाई पुनर्स्थापित गर्ने काममा हाम्रो विशेषताहरूलाई हामीहरूले धेरै मेहनतका साथ लगायौं। इन्सेकका साथीहरू हरेक जिल्लामा हुनुहुन्छ, गाउँ गाउँको अवस्था उहाँहरूलाई थाहा छ। विगतमा पनि उहाँहरू पुनर्स्थापनाको काममा संलग्न हुनुभएको थियो, त्यसकारण उहाँहरूले सम्पूर्ण सूचनाहरू बटुलेर ल्याउनुभयो। त्यति मात्रै होइन, विस्थापितहरूलाई पुनर्स्थापित गर्नको लागि घर गाउँमा फिर्ता लग्ने भनेको त्यहाँका सामान्य सर्वसाधारण जनता त आफ्नो गाउँबाट विस्थापित भएकालाई स्वागत गर्नको लागि जति बेला पनि तत्पर हुन्छन्, माया ममता हुन्छ, सामाजिक सद्भाव हुन्छ। तर त्यसको साथमा हिजोका विद्रोहीहरू जसका कारणले उनीहरू विस्थापित भएर गएका थिए उनीहरूलाई पनि तयार पार्नु पर्यो, राज्यलाई पनि भन्नु पर्यो त्यस अनुसारको तदारुकताको लागि, र त्यहाँ उपस्थित भएका सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई पनि विश्वासमा लिनु पर्यो। त्यसरी हामीहरूले राजनीतिक दल, प्रशासन, सरकार, विद्रोही सबै मान्छेलाई परिचालित गर्ने काममा हाम्रो साथीहरूले जिल्ला तहदेखि नै काम गर्नुभयो र त्यसलाई आवश्यक पर्ने साधन स्रोतको जोहो गर्नको लागि सेभ द चिल्ड्रेन र युएसएडले त्यसमा हामीलाई मद्दत गर्यो भने नेपाल रेड क्रसले त्यसरी विस्थापनबाट फर्केर जानेहरूलाई तत्काल राहत दिने कुरा र उनीहरूलाई सामान्य कृषि औजारहरू दिने, घरको मर्मत सम्हार आदि इत्यादि गर्नको लागि मद्दत गर्ने, त्यो सबै काममा उसले मद्दत गर्यो। र यसरी भन्ने हो भने सबै क्षेत्रको सहयोग र त्यसमा पनि मुख्य रूपमा हेर्ने हो भने सेभ द चिल्ड्रेन, युएसएड, नेपाल रेड क्रस र इन्सेक 4वटा संस्थाको सहकार्यको कारणले हामी यो काममा सफल हुन सक्यौं। घर फर्किन बाँकी रहेका विस्थापितहरूलाई पनि फर्काउने पहल भइरहेको छ। साथै विस्थापितहरूलाई सहयोग पुर्याउन सजिलो होस् भन्ने हेतुले निकट भविष्यमै आन्तरिक विस्थापितहरू सम्बन्धी विवरण सहितको पुस्तक पनि प्रकाशन गरिने भएको छ। विस्थापितहरू घर त फर्के, तर उनीहरूको सामु समस्याको पहाड़ थियो। कसैको घर भत्केको थियो, बस्ने बास थिएन, खेतबारी बाँझो थियो, खाने गाँस थिएन, खेती औजार, बिउ बिजन केही थिएन। नेपाल रेड क्रस सोसाइटीले विस्थापितहरूको तत्कालीन समस्या समाधानका लागि सहयोग प्रदान गरेको थियो।
नेपाल सरकारले विस्थापितहरूलाई प्रदान गर्ने भनिएको राहत उपलब्ध गराउनका लागि स्थानीय प्रशासनसँग इन्सेकले पहल जारी राखेको छ। घर फिर्ता पश्चात इन्सेकले उनीहरूको अवस्थाका बारेमा निरन्तर अनुगमन गर्दै आइरहेको छ। यस कार्यक्रमबाट विस्थापितहरूको पुनस्थापनाको साथसाथै दिगो शान्ति स्थापनामा समेत महत्वपूर्ण योगदान पुग्ने विश्वास गर्न सकिन्छ। विस्थापितहरूलाई घर फर्काउने क्रममा आन्तरिक विस्थापितहरूका बारेमा विशेष रूपमा सम्बोधन गरिएका राष्ट्रिय अन्तर्राष्ट्रिय कानून तथा दस्तावेजहरू, नेपालको अन्तरिम संविधान 2063 र विभिन्न मितिमा भएका राजनैतिक सहमति तथा समझदारीहरूलाई आधार मानिएको थियो। What's also been really encouraging about this project for us has been the wonderful work that we've done together with INSEC and Nepal Red Cross Society to bring reconciliation to communities where the persons have been displaced from. And this has been very important. In addition to providing direct assistance to displaced persons to help them to return safely, we've also been able to provide support to host communities. So, for example, we've been able to work to renovate schools. We've been able to build culverts, water systems, other items at the community level, other small-scale infrastructure that have benefited a much broader cross-section of the community than just the IDPs themselves. And we think this has been a very important and powerful way to ensure long-term reconciliation at the community level. USAID को आर्थिक तथा सेभ द चिल्ड्रेन US को प्राविधिक सहयोग र नेपाल रेड क्रस सोसाइटीसँगको साझेदारीमा सशस्त्र संघर्षका कारण आन्तरिक विस्थापितहरूलाई लक्षित गर्दै घर फर्कने विस्थापितहरूलाई सहयोग कार्यक्रम नेपालमा विद्यमान विस्थापितको समस्याको अनुपातमा पर्याप्त छ भन्न सकिँदैन। तसर्थ घर फर्केकाहरूको समस्याको दीर्घकालीन समाधानका लागि निरन्तर अनुगमन र सहयोग हुन जरूरी छ। तब मात्र उनीहरूले आफ्नै गाउँ घरमा नयाँ जीवन पाउन सक्दछन्। कतिपय विस्थापितहरूका कब्जा गरिएको सम्पत्ति फिर्ता गर्ने भनी विद्रोही पक्षले पटक पटक गरेका सम्झौताको तत्काल कार्यान्वयनमा गरेका तथा राज्यले उपलब्ध गराउनुपर्ने राहत तथा सहयोग समयमै उपलब्ध गराएमा विस्थापितहरूले पाएको नयाँ जीवनलाई अघि बढ़ाउने दरिलो आधार उनीहरूले पाउने थिए। Good, strong political commitment from the government and other donor agencies to continue to provide support to IDPs. And I think we'll be looking forward in the coming weeks and months to see how these efforts materialize. But I suspect, unfortunately, that there will still always remain this subpopulation of people to whom even those benefits are not easily accessible. And I think it is going to continue to be important for INSEC, Nepal Red Cross Society, Save the Children, and other organizations to reach out to these more marginalized community members. आन्तरिक विस्थापनको समस्या समाधान गर्ने प्रमुख जिम्मेवारी राज्यको हुन्छ। राज्यले आन्तरिक विस्थापितहरूको तथ्याङ्क तथा समस्याहरू यकिन गरी आफूले जारी गरेको आन्तरिक रूपमा विस्थापित व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2063 को प्रभावकारितापूर्वक कार्यान्वयन गर्नुपर्दछ। नेपालले शरणार्थी सम्बन्धी महासन्धिलाई तत्काल अनुमोदन गरेर आन्तरिक विस्थापन सम्बन्धी कानून निर्माण गरी विस्थापनको समस्या हल गर्नेतर्फ तदारुकता देखाउनु पर्दछ। सशस्त्र संघर्षका कारण नेपालीले विस्थापित हुनुको पीड़ा बेहोरिसकेको छ। तसर्थ अब उपरान्त सशस्त्र संघर्षका कारण नागरिकले आफ्नो थातथलो छोड्न पर्ने बाध्यताको सृजना नहोस्। सम्पूर्ण नेपालीलाई अधिकार सम्पन्न गराउँदै नयाँ संविधान निर्माण गरी शान्त र समुन्नत नेपालको निर्माण गर्न प्रतिबद्धता व्यक्त गर्दै सुनौलो भविष्यको सुनिश्चितता गर्न अघि बढ़ौं।